नमस्कार, यहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बालुवाटार जग्गा हिमामिना प्रकरणमा अख्तियारद्वारा 175 जना विरुद्ध मुद्दा भए। पूर्व मन्त्री बक्सवारदेखि पूर्व अख्तियार प्रमुख बस्नेतसम्मलाई मुद्दा। भ्रष्टाचार निवारणका लागि कानून बनाएर मात्र नहुने, राष्ट्रिय सभा सांसदको भनाई, राजनीतिक नेतृत्वको छवि सुधार हुन आवश्यक। भ्रमण वर्ष सफल पार्न पर्याप्त तयारी नभएको भन्दै नेताहरूले गरे सरकारको आलोचना। पर्याप्त स्रोत र जनशक्ति नभएको मन्त्री भट्टराईको गुनासो। कोरोना भाइरस संक्रमण अनियन्त्रित रूपमा बढ्दै हङकङमा 18 जना संक्रमित, ज्यान गुमाउनेको संख्या 500 पुग्यो। र आईसीसी विश्वकप क्रिकेट लिग टूमा नेपाल घरेलु मैदानमै स्तब्ध, पहिलो खेलमा ओमानसँग 18 रनले पराजित। विज्ञहरूले विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संशोधन बिना पारित गरे देशलाई खतरा पुग्न सक्ने बताएका छन्। सम्झौता हिजो पेसिफिक रणनीतिसँग सम्बन्धित रहेको र यो नेपालले अवलम्बन गरेको कूटनीतिक मर्यादा विपरीत रहेको भन्दै उनीहरूले संशोधन वा खारेज नै गर्नुपर्ने माग राखेका छन्। एक रिपोर्ट। पछिल्लो समय बहस चर्किँदै जाँदा विज्ञहरूले भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी हुबहु पारित गर्न नहुने बताएका छन्। एमसीसी देशको सार्वभौम सत्ता, अखण्डता र परराष्ट्र नीतिको विपरीत रहेकाले पारित भए देशको अस्तित्व नै खतरामा पर्ने उनीहरूको भनाइ छ। एमसीसीका कतिपय बुँदाहरू संशोधन भएर अमेरिकाले इन्डो प्यासिफिक रणनीतिसँग सम्बन्धित नभएको पुष्टि गरेपछि मात्रै पारित गर्नुपर्ने विज्ञहरूको सुझाव छ। प्रमुख प्रतिपक्ष झन् पास हुनुपर्छ भन्न लागिरहेछ भनेपछि प्रमुख प्रतिपक्ष एकदम जोडतोडले पासै गर्नुपर्छ भनेर जुन लागिरहेछ, किन लागिरहेछ यो अलिकति अब खुल्दुलीकै विषय हो। अनि त्यसपछि पटक पटक तपाईँको छ नि मतलब परराष्ट्र मन्त्रीले झुटो बोल्नु भएको छ होइन, त्यो चाहिँ मतलब यो इन्डो पेसिफिकको पार्ट होइन भनेर, अमेरिकनहरू आफू चाहिँ यो इन्डो पेसिफिकको पार्ट हो भनेर भनिरहेछन्, उहाँ हुँदै होइन भन्नुहुन्छ, अब प्रधानमन्त्री आफै स्वयं भनिरहनु भएको छ, भनेपछि उहाँहरूले तपाईँको चाहिँ कस्तो प्रतिवेदन आउँछ, प्रतिवेदनलाई लत्याएर पनि पास गर्न सक्नुहुन्छ। सत्तारूढ नेकपा भित्रै पनि एमसीसी पारित गराउने वा नगराउने भन्ने विषयमा नेताहरू पक्ष विपक्षमा छन्। करिब एक हप्ता चलेको नेकपा केन्द्रीय कमिटिले वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल नै गठन गरेको छ। तर कार्यदलका सदस्य भीम रावले भने एमसीसी पारित गराउन नमिल्ने अडान राख्दै आएका छन्। नेपाल राजनीतिक कानुनी व्यवहारिक संकेत इशारा कुनै पनि किसिमले कुनै पनि देशको उपग्रह हो भन्ने अर्थ लाग्ने गरी शब्द लेख्न पाइन्न, लेख्न मिल्दैन। नेपाल कुनै देशको उपग्रह पनि होइन। प्रधानमन्त्री ओलीले पार्टीका नेतालाई मात्र होइन सोमबार संचार माध्यमका सम्पादकलाई डाकेर समेत एमसीसीका विषयमा सकारात्मक भूमिका खेल्न अपिल गरेका छन्। यो एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट चाहिँ आइपीएसकै अङ्ग हो भन्ने कुरामा मन्त्रीले पनि त्यही कुरा बोलिरहेछ, राजदूतावासले त्यही कुरा बोलिरहेछ, राजदूतावासको कर्मचारीले पनि त्यही कुरा बोलिरहेछ, अर्थले बोलिरहेछ, त बोल्दा बोल्दै पनि यो कुरा होइन है तर विश्लेषकहरू भने नेपालबाट चीनको विकासको खुट्टा तान्न र चीनलाई घेर्न यो परियोजना अमेरिकाले अघि सारेको बताउँछन्। एमसीसी पारित गराउन सरकार र प्रतिपक्ष सक्रिय देखिए पनि जनदबाव र नेकपाकै नेताहरूको असहमतिका कारण विवाद झनै चुलिएको छ। यो विषयमा यति धेरै चर्चा र विवाद हुँदा पनि एमसीसी पारित गर्ने वा नगर्ने भन्नेमा सरकार नै अलमलमा देखिन्छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित सरकारी जग्गा बिक्री प्रकरणमा पूर्व मन्त्री विजय कुमार गच्छेदार सहित
175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। बालुवाथारी स्थित ललिता निवास जग्गा प्रकरणमा आयोगले आज अपराह्न विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। विशेष अदालतमा मुद्दा दर्ता गर्दै यो प्रकरणमा काङ्ग्रेस उपसभापति रहेका गच्छेदार सहित पूर्व मन्त्रीहरू डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी तथा अख्तियारकी पूर्व प्रमुख दिव्यस्नाथ विरुद्ध पनि भ्रष्टाचार मुद्दा दर्ता गरिएको छ। अख्तियारले तत्कालीन सचिव शारदा प्रसाद त्रिताल, संयोजकत्वको छानबिन समितिको प्रतिवेदन र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको प्रतिवेदनका आधारमा विशेष अदालतमा मुद्दाको फाइल लगेको हो। सिआइबीले बालुवाचारको सरकारी जग्गा व्यक्तिलाई बेच्ने काममा जग्गा दलालहरू रामप्रसाद सुवेदी र शोभाकान्त ढकालले प्रमुख भूमिका खेलेको जनाएको छ। अख्तियारले मुद्दा चलाएका मध्ये गच्छेदार तत्कालीन भौतिक योजना मन्त्री हुनुहुन्छ, त्यसै गरी बस्नेत अख्तियारका पूर्व प्रमुख आयुक्त तथा तत्कालीन भौतिक पूर्वाधार सचिव रहनु भएको छ। त्यसै गरी श्रेष्ठ र जोशी भूतपूर्व भूमि सुधार मन्त्री हुनुहुन्छ, पन्त तत्कालीन भूमि सुधार सचिव रहनु भएको छ। अख्तियार पूर्व प्रमुख आयुक्त बस्नेत सहित पूर्व सचिवहरू छविराज पन्त र दिनेश्वरी अधिकारी विरुद्ध पनि भ्रष्टाचार मुद्दा विशेषमा पुगेको छ। यो प्रकरणमा अनुसन्धानको जिम्मेवारी सरकारले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिएको थियो। सिआइबीले लामो अनुसन्धानपछि प्रतिवेदन सरकारलाई बुझाएको हो। सरकारले यो प्रकरणमा मुद्दा अगाडि बढाउने जिम्मेवारी अख्तियारलाई सुम्पेको छ। अख्तियारले सिआइबीको अनुसन्धानको फाइल विस्तृत अध्ययनपछि आज मुद्दा विशेष अदालतमा लगेको हो। राष्ट्रिय सभाका सदस्यहरूले भ्रष्टाचार निवारणका लागि कानून मात्र बनाएर नहुने भन्दै राजनीतिक नेतृत्वको छविमा सुधार ल्याउनु पर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 माथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसदहरूले सबल राजनैतिक नेतृत्व र नैतिक आचरणमा सुधार हुनुपर्ने बताएका हुन्। सांसद जितेन्द्र नारायण देवले प्रगतिशील अनुपातमा कर्मचारीको तलब बढाउने, कर्मचारी र माफियाहरूलाई पार्टीको सदस्यता नदिने र सार्वजनिक पदहरूलाई स्वच्छ बनाउन सकेमा भ्रष्टाचार अन्त्य हुने बताउनु भयो। नामका दुई सदन सहितको एक संघीय व्यवस्थापिका हुनेछ जसलाई संघीय संसद भनिनेछ। भन्दाखेरि संघीय संसदलाई यसरी परिभाषित गरेको छ संविधानले, राष्ट्रसभा बिना संघीय संसदको अथवा पार्लियामेन्टको कल्पना छैन। पहिलो वास्तविकता, संवैधानिक वास्तविकता। सांसद रामप्रीत पासवानले भ्रष्टाचारका कारण भन्दा पनि प्रवृत्तिलाई नियन्त्रण गर्ने किसिमको ऐन बनाउनु पर्ने बताउनु भयो। उहाँले भ्रष्टाचार निवारणका लागि नियम कानुन भन्दा पनि सबल राजनैतिक नेतृत्व, नैतिक आचरणमा सुधार, सामाजिक मान्यता र व्यवहारमा परिवर्तन, जनचेतनामा वृद्धि र दृढ राज्य नीति हुनुपर्ने बताउनु भयो। भरि फैलिँदैछन् र संसारमा एउटा आतंकको रूपमा आतंक मताइरहेको छ। हाम्रो ध्यान र विश्वको ध्यान त्यतातिर तानिएको छ, तर कोरोना भाइरस भन्दा पनि खतरनाक भ्रष्टाचार नामको भाइरस नेपालमा फैलिएको छ, त्यतातिर पनि हाम्रो ध्यान जाओस्। सांसद रामनारायण बिडारीले कर्मचारीको छोराछोरी सरकारी स्कुलमा पढाउने, सरकारी अस्पतालमा उपचार गराउने गरी कानुन बनाउन सके भ्रष्टाचार अन्त्य हुने बताउनु भयो। समाजको विकाससँगै अपराधको पनि प्रगति हुने भएकाले विधि नियम पनि आधुनिक बनाउँदै लैजानुपर्ने उहाँको भनाइ छ। सैद्धान्तिक छलफलमा उठेका सवालको सरकारको तर्फबाट जवाफ दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले वर्तमान सरकार सबै किसिमको भ्रष्टाचारको समूल अन्त्य गर्नेमा प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। सांसदहरूले नेपाल भ्रमण वर्ष सफल पार्न पर्याप्त तयारी नभएको भन्दै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले पर्याप्त पूर्वाधार बिना नै भ्रमण वर्ष मनाइएकाले विभिन्न समस्या देखिएको बताएका हुन्। सांसद माधव कुमार नेपालले नेपालको जात जाति भाषा संस्कृति प्रचार गर्न सङ्ग्रहालय बनाउनु पर्ने तर्क गर्नुभयो। उहाँले गणतन्त्र स्मारक नारायण हिटीमा बनाएर गल्ती गरिएको बताउनु भयो।
छलफलमा सांसद भीम रावलले पर्यटन वर्षलाई सफल पार्न सडक यातायात हवाई यातायात तथा होटल लगायतका भौतिक पूर्वाधारको विकास गर्नुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद प्रकाशमान सिंहले काठमाडौँको प्रदूषण कम गर्न विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा साइकल लेनको विकास गर्नुपर्नेमा जोड दिनुभयो। सांसद पुष्प भूषालले भ्रमण वर्ष सुरु भइसक्दा पनि गम्भीरतापूर्वक तयारी नभएको बताउनुभयो। पर्यटकलाई आकर्षित गर्ने योजना बनाउनु पर्ने र नयाँ अभियान चलाउनु पर्नेमा उहाँले जोड दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन प्रबन्धनका लागि पर्याप्त स्रोत र जनशक्ति नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समितिमा भएको भ्रमण वर्ष 2020 को कार्यान्वयनको अवस्था विषय छलफलमा मन्त्री भट्टराईले स्रोत साधन र जनशक्ति अभाव रहेको बताउनुभयो। भ्रमण वर्ष र पर्यटन प्रबन्धनका लागि जनशक्ति र स्रोत साधन मात्रै नभएर बजेट पनि न्यून रहेको उहाँको भनाइ छ। उहाँले कोरोना भाइरसका कारण चीनबाट लक्ष्य अनुसार पर्यटक भेट्याउन सम्भव नहुने भएकाले अन्य वैकल्पिक बजारको खोजी भएको बताउनुभयो। चीनबाट यो वर्ष 5,00,000 पर्यटक भेट्याउने लक्ष्यका साथ काम भए पनि कोरोना भाइरसले पूर्ति हुने सम्भावना नरहेको भन्दै उहाँले वैकल्पिक बजार खोज्ने योजना बनिरहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बासकोठाले सेवाको गुणस्तरमा ध्यान दिन नेपाल टेलिकमलाई आग्रह गर्नुभएको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 16 वार्षिक उत्सव कार्यक्रममा मन्त्री बासकोठाले सेवाको पहुँचको विस्तारपछि आउने चुनौती र गुणस्तरमा सुधार गर्दै अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले छोटो समयमा टेलिकमले उल्लेखनीय प्रगति गरेको समेत बताउनुभयो। मन्त्री बासकोठाले टेलिकममा कार्यरत केही कर्मचारीहरू आन्दोलन गरिरहेको भन्दै जायज माग भए सम्बोधन गरिने तर राजनीति गर्नेलाई कारवाही गरिने बताउनुभयो। उहाँले गोरखकाली रबर उद्योग र टिम्बर कर्पोरेसनको जस्तो अवस्थामा टेलिकमलाई पुर्याउने खेल भइरहेको आरोप लगाउनुभयो। टेलिकमले वार्षिकोत्सव मनाइरहँदा आधिकारिक ट्रेड युनियनका असन्तुष्ट कर्मचारीहरू टेलिकमको सेयर कर्मचारीले पाउनुपर्ने करारका कर्मचारीको नोकरी अवधि गणना हुनुपर्ने लगायतका विषय माग राख्दै आन्दोलन गरेपछि मन्त्री बासकोटाले असन्तुष्टि व्यक्त गर्नुभएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनालाई पुनर्संरचना गर्न लागि बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा मन्त्री भूषालले परियोजना प्रभावकारी नभएकाले पुनर्संरचना गर्न लागि बताउनुभयो। उहाँले परियोजना अन्तर्गतको अनुदानमा प्रश्न उठेकाले अनुसन्धान र निरीक्षण सुरु गरिएको बताउनुभयो। त्यो काम गर्ने ड्युटीले गर्दाखेरि केही अडबडी पनि भएका छन् जसले गर्दाखेरि सेलेक्सनहरू साइट सेलेक्सनहरू खास गरी सुपर जोन जोन पकेट त्यो ब्लकहरूको सेलेक्सन कतिपय हामीले आज फर्केर हेर्दाखेरि चाहिँ गम्भीरतापूर्वक रिभ्यू गर्नुपर्ने अवस्था छ। बैठकमा सांसद दलबहादुर राणाले प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाको कुनै योजना नै नभएको बताउनुभयो। उहाँले जोन सुपर जोन थप्ने कुरा गर्ने तर कुन क्षेत्रमा कतिवटा जोन सुपर जोन आवश्यक छ भन्नेमा अनुसन्धान नै नभएको बताउनुभयो। लागि हाम्रो प्लान के हुँदैछ कतिवटा कुन कुन खालको अब त्यो जोन सुपर जोन थप्नको लागि पनि मलाई त लाग्छ हामी कुन क्षेत्रतिर आत्मनिर्भर भइसक्यौँ
आत्मनिर्भर भइसकेको विषयको काम गर्दाखेरि त्यसलाई त्यो जोन सुपरजन त्यहाँ दिनुपर्ने त्यति धेरै आवश्यकता नहुनु पनि सक्छ र कुन विषय हामी आत्मनिर्भरताको दिशातिर जाँदैछौँ अब त्यो प्राथमिकता सांसद देव प्रसाद तिमेल सिन्हाले प्रधानमन्त्री जोडिएको परियोजनामा सहयोग पाउन पहुँच हुनैपर्ने अवस्था रहेको बताउनु भयो उहाँले प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना लक्षित वर्गमा केन्द्रित नभएर पहुँचको आधारमा चलेको बताउनु भयो समिति सभापति पूर्ण कुमारी सुवेदीले प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना नीति र विधि अनुसार चल्न नसकेको आरोप लगाउनु भयो वरिष्ठ संसारकर्मी दुर्गानाथ शर्माको निधन भएको छ काठमाडौँ महाराजगंज स्थित मनमोहन कार्डियो थोरासिस भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा आज बिहान 11 बजे शर्माको निधन भएको परिवारले जनाएको छ 72 वर्षीय शर्मा मृत्यु सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो शहीद गङ्गालाल राष्ट्रिय क्षयरोग केन्द्रमा भर्ना भएका शर्मालाई मङ्गलबार राति मनमोहनमा सारिएको थियो 2042 सालमा नेपाल टेलिभिजनको प्रसारण सुरु भएदेखि समाचार वाचक र प्रस्तुताको रूपमा काम गरेका शर्माको विश्व घटना नामक कार्यक्रम चर्चित रहेको थियो शर्मा नेपाल टेलिभिजनको महाप्रबन्धक पनि हुनुभएको थियो उहाँका 2 छोरा र श्रीमती रहेका छन् अब आर्थिक समाचार शेयर बजार बढ्ने क्रमले बुधबार पनि निरन्तर सफाएको छ कारोबार अवधिभर अस्थिर बनेको निफ्टी 5.31 अङ्कले बढेर 1,304.36 अङ्कमा पुगेर बन्द भएको छ बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य सुधार आएको छ साताको सुरुवातदेखि नै बढ्दै आएको नेप्से साताको चौथो दिन बुधबार 5.31 अङ्कले बढेर 1,342.36 अङ्कमा पुगेको छ जम्मा 177 कम्पनीको 32,60,198 किता सेयर कारोबार हुँदा 1,08,24,83,909 रुपियाँको कारोबार भएको छ बुधबार विकास बैंक हाइड्रो पावर उद्योग र म्युचुअल फण्ड बाहेक अन्य उपसूचकहरू बढेका छन् कारोबारका हिसाबले बुधबार सिभिल बैंक अगाडि देखिएको छ यो बैंकको कारोबार 13 करोड रुपियाँ भन्दा माथि भएको छ सबैभन्दा धेरै कमाउनेमा सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडका शेयर धनीहरूले 9.97% नाफा सुरक्षित गरेका छन् नेशनल हाइड्रो पावर कम्पनीका शेयर धनीहरूले भने 6.25% गुमाएका छन् चीनमा महामारीको रूप लिइरहेको कोरोना भाइरसबाट हङकङमा 18 जनामा संक्रमण भएको पाइएको छ विश्वभर त्रास फैलाएको कोरोना भाइरसका कारण हङकङ अस्पतालमा पनि एक व्यक्तिको मृत्यु भएको अस्पतालका प्रवक्ताले मंगलबार पुष्टि गरेका थिए हङकङका ती व्यक्तिलाई गत जनवरी 31 कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको थियो उपचारका लागि प्रिन्स मार्गरेट अस्पतालमा भर्ना भएका उनको हिजो मृत्यु भएको हो कोरोना भाइरसका कारण चीनमा करिब 500 जनाको मृत्यु भइसकेको बताइएको छ अब खेलकुद समाचार विश्वकप क्रिकेट लिग टू खेलमा ओमानले नेपाललाई 18 रनले पराजित गरेको छ टसारेर ब्याटिङ गर्न उत्रिएको ओमानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 197 रन बनायो 46.5 ओभरमा 179 रन जोड्दै नेपाली टोली अल आउट भएको हो नेपालका लागि करण केसीले सर्वाधिक 4 विकेट लिए ब्याटिङमा भने नेपालको सुरुवात राम्रो हुन सकेन दोहोरो अङ्कको स्कोर नबनाउँदै 2 विकेट गुमाएको नेपाल त्यसपछि भने केही स्थिर देखियो कप्तान ज्ञानेन्द्र मल्लले 12 ओभरमा 1 रन बनाए भने अनुभवी खेलाडी तथा पूर्व कप्तान पारस खड्काले 3 रन जोडे नेपालका लागि सर्वाधिक 55 रन बनाएका शरद भेस्वाकरले 108 बलको सामना गरे
विश्वाकरलाई क्रिजमा दिपेन्द्र सिंहहरूले साथ दिए। 57 बल खेलेका एरी 5 चौका र 1 छक्का प्रहार गर्दै 36 रन जम्न सफल भए। ओमानका लागि भने सर्वाधिक 69 रन मोहम्मद ममिदले जोडे। 96 बलको सामना गरेका उनले अभिजित पारी खेले। यस्तै आइसिसी विश्वकप लिग त्यो अन्तर्गत ओमान विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपाली बलर सुसन भारीले 3 विकेट हात पारे। 10 ओभर बलिङ गरेका उनले 14 रन समेत दिएका थिए। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एक पटक। बालुवाचार जग्गा हिमामीमा प्रकरणमा अख्तियारद्वारा 175 जना विरुद्ध मुद्दा दायर। पूर्व मन्त्री गच्छदादेखि पूर्व अख्तियार प्रमुख बस्नाथसम्मलाई मुद्दा। भ्रष्टाचार निवारणका लागि कानुन बनाएर मात्र नहुने राष्ट्रिय सभा सांसदको भनाई। राजनीतिक नेतृत्वको छवि सुधार हुन आवश्यक। भ्रमण वर्ष सफल पार्न पर्याप्त तयारी नभएको भन्दै नेताहरूले गरे सरकारको आलोचना। पर्याप्त स्रोत र जनशक्ति नभएको मन्त्री भट्टराईको गुनासो। कोरोना भाइरस संक्रमण अनियन्त्रित रूपमा बढ्दै हङकङमा 18 जना संक्रमित। ज्यान गुमाउनेको संख्या 500 पुग्यो। आइसिसी विश्वकप क्रिकेट लिग टुमा नेपाल घरेलु मैदानमा स्तब्ध। पहिलो खेलमा ओमानसँग 18 जनले पराजित। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।